नमस्कार अनि हार्दिक स्वागत छ म कार्यक्रम प्रस्तुता रमा जैसी उपस्थित भइसकेको छु दर्शकबिन्द आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना श्रष्टा हुनुहुन्छ उहाँ हुनुहुन्छ कमल पोखरेल निश्चल कमलजी तपाईलाई कार्यक्रममा स्वागत छ नमस्ते हार्दिक धन्यवाद आज भोलि तपाई कुन कार्यमा व्यस्त हुनुहुन्छ हिजोआज साहित्य सृजनामै व्यस्त छु एउटा संस्थामा म अहिले अध्यक्षको रूपमा हजुर अहिले जिम्मेवारी आएको छ र त्यसलाई मैले राम्रो तरिकाले अगाडि बढाउने दिशामा अगाडि बढिरहेको छु तपाईलाई चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु भर्खरै तपाई चाहिँ सिसासको अध्यक्षमा पनि नियुक्ति भइसक्नु भएको छ धन्यवाद त्यसैगरी तपाईले क्षितिज नियाल्दा कृति पनि प्रकाशित गरिसक्नु भएको छ हजुर तपाईलाई चाहिँ यो दुईटै कामको लागि धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु हस् धन्यवाद हजुरलाई हजुर अनि हामी चाहिँ यो क्षितिज नियाल्दा कृतिको बारेमा थोरै चर्चा गर्छौं हजुर क्षितिज नियाल्दा यो कविता सँगै अझले गीतहरू राख्नु भएको छ यो कृति भित्र चाहिँ हजुर हजुर यो पढिसकेपछि हामीले कस्तो सन्देश पाउँछौं त यो क्षितिज नियाल्दा यो मेरो पहिलो कृति हो हजुर र यो भित्र 2065 यताका रचनाहरू समावेश गरिएका छन् हजुर र ती रचनाहरू समाजमै भएका विकृति विसंगति हैन हजुर सरकार सँगको एउटा गुनासो हैन आदि इत्यादि नै रहेका छन् है समाजका कुराहरूलाई नै मैले यसमा हजुर पस्कने प्रयास गरेको छु हजुर कार्यक्रमको सुरुवातमै तपाईको एउटा यो कृति भित्र रहेको कविता सुनाउन हस् धन्यवाद हजुरले मैले पहिलो कविता नै मैले सुनाउँछु धरा नै ठिटो भनेर हजुर हजुर धरा नै ठिटो अहिलेको अवस्थामा जुन चाहिँ हामीले नेतृत्व वर्गबाट हजुर आशा गरे अनुसार हामीले जुन पाउन सकिरहेका छैनौ हजुर र हामीले जुन अहिले आएर एउटा आशाको झिल्को नयाँ युवाहरूबाट पनि केही हुन सक्छ यो समाज परिवर्तनको दिशामा युवाहरूले पनि केही गर्न सक्छन् भन्ने त्यो एउटा छनक पाएको हुँदा मैले चाहिँ एउटा धरा नै ठिटो एउटा बिम्ब राखेर हैन अहिलेका जल्दा बल्दा युवा मेयर हर्क सम्पाङ उहाँलाई चाहिँ एउटा इंगित गर्दै एउटा रचना उहाँको एउटा कार्यप्रति एउटा सम्मान व्यक्त गर्दै एउटा मेरो पहिलो रचना नै उहाँको विषयमा रहन गएको छ यो धरा नै ठिटो शीर्षकमा ठुलै पदमा पुगे पनि अह घमण्ड कतै भेटिन ठुलै पदमा पुगे पनि अह घमण्ड कतै पुगे भेटिन प्रतिष्ठाको खाल्टो खास्टो ओढे पनि आफ्नो धरातल बिर्सेको देखिन अह उसलाई देखिन मैले अह उसलाई देखिन मैले यस आराममा लिप्त भएको बरु देख्दैछु पसिनाको धारामा निथुक्क भएर पनि खुइय सुस्केर नकाडी मुसुक्क मुस्कुराइरहेको घडी र चस्मा डिनर र लन्च होइन घडी र चस्मा डिनर र लन्च होइन गैँती र बेल्चामा रमाइरहेको हजारौँ युवालाई सृजना कर्ममा स्वत स्फूर्त लाग्न प्रेरणा दिइरहेको देखावटी होइन अन्तर्मनदेखि समर्पित भएर विकास निर्माणमा लागि परिरहेको सुरिलो आवाज जस्तै रसिलो उसको कर्मको गति मिठा शब्दहरू जस्तै उसको ढुङ्गामा फुल फुलाउने तत्परता यस्तो लाग्छ ऊ सर्वोच्च शिखर सगरमाथाको छहारी मुनि महामानव गौतम बुद्धको मन्त्रलाई हुबहु आत्मसात गर्दैछ आफ्नो छहारी खोज्नेहरूलाई शीतल छाया बनेर आफ्नो भरोसा ठान्नेहरूलाई जीवन अर्पण गरेर हो ऊ त्यही धरानी ठिटो
मिठो हो उतही धराने छिटो हजुर कस्तो मिठो गरी लेख्नु भएको कमल जी ले जुन एउटा नेतृत्वमा रहनु भएको व्यक्तित्वलाई चाहिँ समर्पित गर्दै कविता लेख्नु भएको छ हजुर धन्यवाद उहाँको बारेमा चाहिँ हजुरले त्यहाँ कवितामा चाहिँ प्रशंसा गर्नु भएको छ मिठो गरी प्रशंसा गर्नु भएको छ उहाँको कामलाई हामीले जहिले पनि जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई चाहिँ जहिले पनि सम्मान गर्नुपर्छ हामीले सम्मान दिनुपर्छ चाहे शब्दबाट होस् अथवा कुनै तरिकाबाट मैले आफ्नो साहित्यिक सृजना मार्फत उहाँलाई सम्मान व्यक्त गरे अवश्य पनि किनभने उहाँ हजारौँ लाखौँ युवाहरूको एउटा प्रेरणास्रोत उहाँ जस्तै अन्य युवाहरू पनि त्यसरी नै आउन् भन्ने एउटा चाहना पनि छ कमलजी यहाँ चाहिँ 30 कविता त्यसै गरी 9 गीत चाहिँ यो कृतिभित्र समावेश गर्नुभएको छ हजुर हामीले चाहिँ यो कृति जुन तपाईँले चाहिँ कविता सँगसँगै गीतलाई पनि समावेश गर्नुभएको छ यो क्षितिज निहाल्दा कृति जुन तपाईँले चाहिँ प्रकाशन गर्नुभएको छ यो कृति चाहिँ कसरी जन्मियो होला त यो कृति जन्मनुको पछाडि विभिन्न व्यक्तित्वहरूको पनि हात छ म एक्लैको यो एउटा मतलब चाहिँ ऊ होइन होइन परिणाम होइन है यसमा धेरै साथीभाइहरूको सहयोग उहाँहरूको चाहिँ हौसला साथ सहयोग रहेको छ हो मैले यहाँ भएका रचनाहरू म आफै गरेँ होइन ती रचनाहरूलाई व्यवस्थित गरेर अथवा चाहिँ यसलाई व्यवस्थित गरेर एउटा कृतिको रूपमा ल्याउनुपर्छ भनेर झगझगाउने धेरै अब साथीभाइहरू हुनुहुन्छ आफन्त इष्टमित्रहरू होइन उहाँहरू सबैको साथ सहयोगबाट यो सम्भव भएको हो थोरै तपाईँलाई चाहिँ जन्मस्थानतिर लैजान चाहे अर्घखाँचीमा जन्मिनुभयो केही समय त्यहीँ बिताउनु भयो स्कुल लेभल चाहिँ त्यहीँ बिताउनु भयो तपाईँले त्यसपछि पढाइको सिलसिलामा भैरवा झर्नुभयो है अनि तपाईँ चाहिँ आफ्नो जन्मस्थानलाई फर्केर हेर्दा त्यहाँको साहित्यिक वातावरणलाई फर्केर हेर्दा त्यति बेलाको समयमा तपाईँ विद्यार्थी कालमा चाहिँ केही कोर्नुहुन्थ्यो कि नै तपाईँले विद्यार्थी जीवनमा त्यसरी कोरिएन होइन हो रुचि हुन्थ्यो कविताहरू पढिन्थ्यो होइन अग्रजहरूका कविताहरू पाएसम्म अब याद पनि गरिन्थ्यो होइन त्यो गाउँदै हिँडिन्थ्यो त्यो कविता गीतहरू है त्यसरी सिर्जना कर्ममा चाहिँ त्यो बेला लागिएन होइन तर बिस्तारै कलेज लेभलमा पुगेपछि अलिकता सिर्जनातर्फ होइन पनि आकर्षित भइयो विभिन्न चाहिँ अब त्यो बेलाको तत्कालीन विभिन्न परिस्थितिहरू अथवा चाहिँ भनौँ अब त्यो बेलाको माहौलले गर्दा सिर्जना कर्ममा पनि अब लाग्न थालियो तत्कालीन समयमा भैरवमा सिद्धार्थ साहित्य परिषद नामको एउटा संस्था छ अत्यन्तै सक्रिय रूपबाट अगाडि बढिरहेको छ अहिले पनि होइन पहिला सुरुमा सिद्धार्थ साहित्य परिषदले सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरूमा सहभागी भनिन्थ्यो होइन भइन्थ्यो रचनाहरू सुनाइन्थ्यो र पछि गएर हाम्रै सृजनशील साहित्यिक समाज सिसास भन्ने एउटा साहित्यिक संस्था छ जसलाई युवाहरूले नेतृत्व गरिरहेका छन् र अहिले त्यसको नेतृत्वमा अहिले म स्वयं छु त्यो अवसर मलाई प्राप्त भएको छ भर्खर मात्रै एउटा यो संस्थाको अध्यक्ष हुने एउटा मौका पाएको छु होइन जुन तपाईँले चाहिँ अघि हामी चाहिँ यसो कुराकानी गर्दाखेरि अवगत गराउनु भएको थियो 2053 सालमा चाहिँ मैले बिबिएस पास गरेँ भन्नुभएको थियो त्यति बेलाको समयमा त्यहाँ कलेजमा चाहिँ साहित्यिक वातावरण कस्तो थियो तपाईँले आफ्ना सृजनाहरू सुनाउनु हुन्थ्यो कि नै है तपाईँ चाहिँ व्यवस्थापनको विद्यार्थी पनि हुनुहुन्छ अहिले चाहिँ तपाईँले चाहिँ टिचिङ पनि गर्दै हुनुहुन्छ एउटा असल शिक्षक पनि हुनुहुन्छ अङ्ग्रेजी विषय पढाउनुहुन्छ तपाईँले अनि त्यसै गरी अहिलेको समयमा चाहिँ तपाईँले विद्यालयमा जाँदाखेरि आफ्ना बालबच्चाहरूलाई कविता गीतहरू कतिको सिकाउनुहुन्छ त हजुर एकदमै मैले चाहिँ अब बच्चाबच्चीहरूलाई मैले अब धेरैभन्दा धेरै अब होइन रचनाहरू आफ्ना रचनाहरू प्राय सुनाउने गर्छु होइन जस्तो अब शुक्रबारको दिनमा होइन प्राय शुक्रबारको दिनमा अतिरिक्त क्रियाकलाप भएको छ कि नै आफ्ना विद्यार्थीहरूलाई विद्यार्थीहरूलाई सिकाउनुहुन्छ होइन समय समयमा अब हुन्छन् अतिरिक्त क्रियाकलापहरूमा होइन अब सक्रिय रूपमा मतलब विद्यार्थीहरूलाई सहभागी गराएर होइन खालि अब हामीले मात्रै कोरेर होइन किनकि अब यो चाहिँ साहित्यिक सिर्जना भनेको कुरा पुस्तान्तरण भएन भने होइन पछि गएर चाहिँ त्यो अगाडि बढ्न सकिँदैन नयाँ पुस्तालाई अगाडि ल्याउन सकिँदैन त उनीहरूले अब हामीले अब आफै रचना
गर्नु भन्दा पनि अझै चाहिँ हैन बढी सिकाउने तर्फ नै हाम्रो ध्यान केन्द्रित हुन्छ एउटा शिक्षक भएको नाताले पनि हैन यस्तो हुन्छ कमल जी कुनै कुनै समयमा चाहिँ अब हामीले चाहिँ आफ्ना बच्चाहरूलाई सिकाउँदै आउँछौं तर हामी चाहिँ एउटा शिक्षक जुन नेपाली सँगसँगै अंग्रेजी विषय पढाउने शिक्षक त्यो भाषा शिक्षकलाई चाहिँ यस्तो हुन्छ कि कला साहित्यको जिम्मेवारी धेरै हुन्छ है हामीले चाहिँ त्यहाँ चाहिँ विद्यालयमा हुने अतिरिक्त क्रियाकलापमा जुन कविता भाषासँग सम्बन्धित विषयवस्तुहरूमा चाहिँ हामी चाहिँ त्यहाँ सहभागिता जनाउनु पर्ने हुन्छ त्यसै गरी बच्चाहरूलाई सिकाउने जिम्मेवारी पनि हाम्रो हुन्छ आफ्नो बच्चाहरूलाई हामीले निर्वाह पनि गर्दै आएका छौँ होइन जस्तो अब म स्वयं पनि एउटा शिक्षक अनि प्लस अब सृजना कर्ममा लागेको एउटा व्यक्ति भएको नाताले पनि त्यहाँका चाहिँ अब प्राचार्यहरूले होइन त्यहाँका चाहिँ अब व्यवस्थापन बढी चाहिँ मप्रति पनि अलिकति होइन उहाँहरूले गर्नुहुन्छ अपेक्षा राख्नुहुन्छ कि बच्चा बच्चीहरूलाई पनि होइन विद्यार्थीहरूलाई पनि यस्ता साहित्यिक सृजनाहरू चाहिँ सिकाउने होइन त्यो विषयमा चाहिँ उहाँहरूको पनि अब मतलब चाहिँ मबाट अपेक्षा हुन्छ र मैले त्यो आफ्नो शब्द आफ्नो उसबाट गरि नै रहेको छु हजुर जुन बोटमा चाहिँ फल लागेको हुन्छ त्यो बोटमा चाहिँ सबैको नजर गइरहेको हुन्छ अवश्य पनि हुन्छ तपाईँको मुखारविन्दबाट एउटा कविता सुन्छौँ यो क्षितिज निहाल्दा कृतिमा रहेको अर्को कविता सुनाऊ हस् मैले चाहिँ अब आफूलाई थुप्रै कविताहरू रहेका छन् एकदमै मिठा छन् कविताहरू हजुर यति अहिले चाहिँ कुन शीर्षकमा हजुर मैले एउटा एउटा चाहिँ एउटा शीर्षक रोजेँ हजुर स्वर्गीय हजुरबालाई चिठी भर्खरै हामीहरू यो कोरोना सङ्क्रमणबाट गुज्रिएर होइन भर्खर भर्खर हामीहरू चाहिँ होइन अर्को उसमा आएका छौँ होइन र त्यो कोरोना कालमा हामीले भोगेका होइन हाम्रा अनुभूतिहरू होइन एउटा चाहिँ सिर्जनाकर्मीको हुनुको नाताले होइन भोगेका अनुभूतिहरूलाई मैले एउटा कविताको रूपमा यहाँ प्रस्तुत गरेको छु स्वर्गीय हजुरबालाई चिठी भनेर त्यो शीर्षकमा यो म सुनाउन चाहन्छु र मेरा सिर्जनाहरू प्रायः गद्य मा भएका हुँदा होइन मेरो सबै चाहिँ अब कविता हजुरबा यति बेला म कठिन कारावासमा छु पहिले कहिले कसैले नभोगेको गहिरो भासमा छु नेल र हत्कडी लगाएको अवस्थामा छु क्रूर अत्याचारी समयको मलमासमा छु हजुरबा यति बेला म कठिन कारावासमा छु जेलर पनि गजबको छ सास पनि फिल्टर गरेर लिनुपर्छ जेलर पनि गजबको छ सास पनि फिल्टर गरेर लिनुपर्छ बोतलका बोतल रक्सीले हात धुनुपर्छ बोतलका बोतल रक्सीले हात धुनुपर्छ प्रेमपूर्वक कसैलाई छुँदा स्वयं लज्जित हुनुपर्छ खास डढाटी भन्नुपर्दा म त्रासमा छु हो हजुरबुवा यति बेला कठिन कारावासमा छु जिल्लाधिकारीहरू आफ्नै धुनमा मदमस्त छन् जिल्लाधिकारीहरू आफ्नै धुनमा मदमस्त छन् नुन तेलका कुराहरू अस्तव्यस्त छन् नुन तेलका कुराहरू अस्तव्यस्त छन् मित्र सम्बन्धीहरू समस्याग्रस्त छन् मित्र सम्बन्धीहरू समस्याग्रस्त छन् आफ्नै चार दिवासको प्रवासमा छु आफ्नै चार दिवारको प्रवासमा छु हजुरबा हजुरबा यति बेला कठिन कारावासमा छु हजुरबा यति बेला कठिन कारावासमा छु पाइला सार्दा अब जसको भारी बोकिन्छ कि भन्ने डर छ पाइला सार्दा अब जसको भारी बोकिन्छ कि भन्ने डर छ बस्दा बस्दा जीवनको लय नै अवरुद्ध हुन्छ कि भन्ने डर छ बस्दा बस्दा जीवनको लय नै अवरुद्ध हुन्छ कि भन्ने डर छ म एक मनुष्य आत्मा आफ्नै अर्ध मृत लासमा छु म एक मनुष्य आत्मा आफ्नै अर्ध मृत लासमा छु हो स्वर्गीय हजुरबा यति बेला म कठिन कारावासमा छु साँच्चै हजुरबा म कोरोना महामारीको भय त्रासमा छु आफ्नै घरलाई जेलको रूपमा स्वीकार्नुपर्ने बाध्यतामा छु आफ्नै घरलाई जेलको रूपमा स्वीकार्नुपर्ने बाध्यतामा छु हजुर जुन कालखण्डलाई हामीले बिताइसकेका छौँ है त्यो समयलाई चाहिँ हजुरले इङ्कित गर्दै कवितामा उतार्नु भएको छ कस्तो मिठो उतार्नु भएको तपाईँले
यहाँ चाहिँ मैले एउटा कविता देख्दैछु पाना 8 मा रहेको छ है यो राष्ट्र सेवक हुन सकिएन हजुर हजुर यो चाहिँ कुन प्रसंगमा लेख्नु भयो थोरै कोट्याउन मन लाग्यो कसरी राष्ट्र सेवक हुन सक्नु हो राष्ट्र सेवक हुन किन सकिएन भन्ने कुरा हैन यसमा मैले चाहिँ अब यो कविताबाटै सुनाउँ जस्तो लाग्छ हैन सुनाउ न त अब यो के कारणले भन्दा नि अब कविताबाट सुनाउँदाखेरि त्यसको अलि फरक स्वाद आउला हैन यो कारणले अब मैले नपढेर राष्ट्र सेवक हुन सकिन कि हैन अथवा चाहिँ तयारी राम्रो नगरेर राष्ट्र सेवक हुन सकिन कि हैन त्यो भन्दा पनि अब यो चाहिँ सबै राष्ट्र सेवक हो नि त हजुरले हुन सकिएन भन्नु भएको छ कविता हो राष्ट्र सेवक राष्ट्र पेज नम्बर 8 मा 8 मा हजुर राष्ट्र सेवक हुन सकिएन कविताको शीर्षक थुप्रै पटक आयोगका परीक्षा दियो थुप्रै पटक आयोगका परीक्षा दियो घुँडा धसेर हैन घुँडा धसेर हैन घुँडा धसेर सामान्य मात्र होइन असामान्य ज्ञान पनि पढियो सामान्य मात्र होइन असामान्य ज्ञान पनि पढियो यो पालि त पास हुन्छु भन्ने तात्विक निष्कर्षमा पनि पुग्यो तर आयोगको परीक्षामा खरो उत्रिन सकिएन आयोग पास गर्न सकिएन राष्ट्र सेवक बन्न सकिएन राष्ट्र सेवक बन्न नसक्नुको पीडा बोकेर कतै सरकारी विद्यालयको राहत कोटामा परिन्छ कि भनेर लागि परियो तर कसैले टेर पुच्छर लगाए पो अर्थात् राहत कोटा नै आहतको कारण बन्यो सोर्स फोर्स लगाउनेको पो जीवन धन्य बन्यो आफ्नो राष्ट्र सेवक बन्ने सपना भने अधुरो नै रह्यो राष्ट्र सेवक बन्न नसके पनि राष्ट्र सेवक बन्न नसके पनि राष्ट्रको बोझ त अवश्य बन्दैन एक खालको आत्मविश्वासले निजी विद्यालयमा बडबडाउन थाले धेरै वर्ष बडबडाइरहेको परिणाम अर्थोपार्जन शून्य भए पनि धेरै वर्ष बडबडाइरहेको परिणाम अर्थोपार्जन शून्य भए पनि थुप्रै नमस्कारहरू भने पाइरहेकै छु मिठो आज सन्तोष लाग्छ त्यो बडबडाई कालो पार्टीसँगको लडाई आज सन्तोष लाग्छ त्यो बडबडाई कालो पार्टीसँगको लडाई आज सार्थक भए चाहिँ लाग्छ आफ्नै ती शिष्यहरू कोही चिकित्सकको रूपमा कोही इन्जिनियरको रूपमा कोही होनहार राष्ट्र सेवकको रूपमा कोही पुर्ख्यौली व्यवसायिक क्रियाकलाप मार्फत यो प्यारो मातृभूमिलाई योगदान गरिरहेको पाउँदा योगदान गरिरहेको पाउँदा कस्तो मिठो गरी लेख्नु भएको जुन धेरैको पीडालाई हजुरले यो कवितामा समावेश गर्नुभएको छ जुन सरकारी लोकसेवा तयारी शिक्षक सेवा आयोगको तयारीमा लागिरहनु भएको धेरैको पीडालाई चाहिँ हरेक व्यक्ति हरेक युवाहरू चाहिँ होइन राष्ट्र सेवक बनाऊ अथवा चाहिँ सरकारी जागिर होइन खाऊ भन्ने सबैको चाहना हुन्छ होइन कसैको चाहना पुरा पनि हुन्छ र कसैको चाहना पुरा नहुन पनि सक्छ होइन तर पनि पुरा भएन भनेर आत्तिनु चाहिँ हुँदैन विकल्पहरू थुप्रै छन् बाँच्ने बाटाहरू थुप्रै छन् कुनै होइन विभिन्न चाहिँ कोणबाट हामीले राष्ट्रलाई योगदान दिन सकिन्छ आत्तिहाल्नु पर्दैन अवश्य पनि कस्तो मिठो गरी तपाईँले चाहिँ कवितामा उतार्नु भएको छ सरल भाव बोके पनि एकदमै मिठो सन्देश दिएको छ एकदमै मार्मिक सन्देश दिएको छ तपाईँको कविताले जुन एउटा धन्यवाद जुन निजी विद्यालयमा पढाउने शिक्षकको पीडालाई पनि समावेश गर्नुभएको छ तपाईँले है अब चाहिँ तपाईँलाई सिसासतर्फ लैजान चाहे हजुर हजुर तपाईँ चाहिँ साउनको 28 गते अध्यक्ष हुनुभयो हजुर सिसास साहित्यिक संस्थाको एउटा अध्यक्ष भइसक्नु भएको छ हजुर धेरै आगामी दिनका तपाईँका योजनाहरू सुनाऊ न त सृजनशील साहित्यिक समाज हजुर का आगामी योजनाहरू तपाईं चाहिँ अध्यक्ष भएको नाता सृजनशील साहित्यिक समाज हैन विशुद्ध साहित्य भाषा र साहित्यको क्षेत्रमा हजुर हैन लाग्दै आएको भाषा र साहित्यलाई जगेर्ना गर्नुपर्छ भाषा साहित्यको विकास गर्नुपर्छ भाषा साहित्यको क्षेत्रमा लागेका व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ थुप्रै युवाहरूलाई अथवा प्रतिभा हैन प्रतिभाहरूलाई मौका दिनुपर्छ होइन एउटा एउटा सृजनशील साहित्यिक समाज भनेको एउटा चाहिँ एउटा त्यस्तो मञ्च पनि हो होइन जहाँ आएर हजारौँ युवाहरूले आफ्ना आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्न सक्छन् होइन र यो अहिले मेरो उसमा चाहिँ होइन एउटा कार्यकालमा होइन योजनाको रूपमा भन्नुपर्दा होइन पहिला त हामीले अब पहिलाको निरन्तरता जुन चाहिँ यसको जुन एउटा गरिमा हो यो संस्थाको गरिमा हो त्यो गरिमा बचाउनु एउटा चाहिँ ठुलो कुरा हो महत्त्वपूर्ण हो होइन र यसलाई गरिमालाई जोगाउँदै यस साहित्यिक संस्थाको चाहिँ मर्मलाई होइन सृजनशील साहित्यिक समाजको यो मर्मलाई आत्मसात गर्दै यसलाई अझै
यसको चाहिँ क्रियाकलापहरूलाई अझै कसरी विस्तृत बनाउन सकिन्छ, कसरी जन जन माझ अथवा धेरै भन्दा धेरै मानिसहरूलाई यसमा आकर्षित गर्न सकिन्छ हैन, सृजना कर्ममा लाग्नको लागि प्रेरणा दिन सकिन्छ भन्ने विषयमा नै अब मेरा चाहिँ प्रयासहरू हाम्रा प्रयासहरू केन्द्रित हुन्छन् है। अब विभिन्न प्रतियोगिताहरूको आयोजना गरेर होस् हैन, सम्मान गरेर होस् है, यो क्षेत्रमा लागेका विभिन्न प्रतिभाहरूलाई हैन, भाषा साहित्यको उन्नयनमा लागेका व्यक्तिहरूलाई सम्मान गर्ने एउटा चाहिँ हाम्रो सृजनशील साहित्य समाजको एउटा परम्परा नै भइसकेको छ हैन। यो वर्ष पनि हामीले अब थुप्रै सातजना हैन, छ सातजना चाहिँ सृजना कर्ममा लागेका साहित्यकारहरूलाई हामीले सम्मान गऱ्यौँ र आगामी दिनहरूमा पनि हैन यो सम्मानको सिलसिला यो अनवरत तपाईँहरूले चाहिँ मोती जयन्तीको अवसरमा कार्यक्रम गर्नुभयो, जुन सुपाङ पत्रिका पनि प्रकाशन गर्नुभयो, त्यहाँ चाहिँ थुप्रैको रचनाहरू थियो, त्यसै गरी स्रष्टा सम्मान कार्यक्रम पनि राख्नु भएको थियो, निकै राम्रो कार्यक्रमहरू गरिरहनु भएको छ तपाईँहरूले है। त्यसको हामीले चाहिँ उच्च सम्मान पनि गर्नुपर्छ कार्यक्रम मार्फत। आज पनि तपाईँको कार्यक्रम थियो है, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, त्यही भएर चाहिँ तपाईँको कार्यक्रम थियो, थोरै ढिला भयो, हामी कार्यक्रममा छिटो आउन सकेनौँ, त्यसैले चाहिँ हामी तपाईँको यो समयलाई चाहिँ तपाईँ आज चाहिँ त्यो कार्यक्रममा चाहिँ समयमा पुग्न सक्नु भएन होइन, त्यो अब सधैँ सोचे जस्तो हुँदैन होइन, हामीले सोचे जस्तो कुनै पनि कुरा होइन, त्यो चाहिँ परिस्थितिमा निर्भर गर्ने कुरा हो होइन, अवश्य पनि हजुर। जुन तपाईँले चाहिँ भर्खरै यो कृति प्रकाशन गरिरहँदाखेरि जुन पाठकहरूले पढिसक्नु भएको पनि छ होला, कसैले कसैले पढ्न बाँकी पनि छ होला, यो एकदमै राम्रो कृति छ, सबैले पढ्नुहुन्छ होला अवश्य पनि है। जुन तपाईँको आगामी दिनको योजना के छ त, यो एउटा कृति प्रकाशन गरिसकेपछि अरू कृतिहरू पनि त जन्मिन्छन् नि त तपाईँको लेखनबाट, एउटा सृजनाकर्मीलाई होइन, अब एउटा कृति निकाल्दैमा ऊ चाहिँ चुप लागेर बस्छ भन्ने पनि हुँदैन र है, अझै धेरैभन्दा धेरै कृति निकालौँ भन्ने हरेक सृजनाकर्मीलाई हुनु स्वाभाविकै होइन। मैले पनि अब लामो समय अब धेरै पछि होइन धेरै पहिलाको चाहनालाई अहिले आएर मूर्त रूप दिएको छु, एउटा चाहिँ सानो कृति एउटा सानो कृति यो गीत र गजल सङ्ग्रहको रूपमा अहिले अहिले हजुरको हजुर कविता कविता र गीत सङ्ग्रहको रूपमा अहिले प्रकाशित गर्न अलि सफल भएको छ होइन। अब आगामी समय अगाडि चाहिँ हामीले कार्यक्रममा कुराकानी गरिरहँदा तपाईँले चाहिँ हामीलाई त्यति बेला चाहिँ अवगत गराइसक्नु हो, त्यति बेला मैले अब छिटै मैले कृति हजुर हजुर प्रकाशित गर्छु भनेर मैले वचनबद्धता पनि दिएको थिएँ होला होइन, तर पनि अब केही हदसम्म सफल भएका छौँ, केही हदसम्म सफल पनि भएका छौँ होइन, फेरि पनि तपाईँका कृतिहरू अझै पढ्न पाइयोस् एकदमै होइन, मेरो अब आफ्नो चाहिँ मेरो प्रयास रहनेछ होइन, कति गर्न सकिन्छ त्यो समयको कुरा हो होइन, तर पनि म चाहिँ त्यस्तो थाकेको चाहिँ छैन, सृजना कर्महरू अगाडि बढ्दै जानेछन्, अझै पाठकहरूलाई अझै उत्कृष्ट कृतिहरू, यो त मेरो पहिलो कृति हो, यसमा धेरै अब त्रुटि पनि हुन सक्लान्, कमी कमजोरी हुन सक्लान् होइन, अब यो कृतिमा 2065 सालदेखिका रचनाहरू समावेश गरेको छु, हुन त मैले सृजना कर्म गर्न थालेको 2050-52 नै होइन, त्यति बेला झर्नुभयो तब त्यति बेला चाहिँ तपाईँको सृजना क्रममा चाहिँ सुरु भयो हो, त्यति बेला जब स्कुल बेलासम्म चाहिँ होइन, मतलब स्कुले जीवनसम्म चाहिँ म त्यति सृजना खासै मैले गरिनँ होइन, कलेजमा कलेज लाइफ सुरु भएपछि मात्रै कुनै अब प्रेरणाबाट होइन यो क्षेत्रतिर लाग्यो, यद्यपि पहिला यद्यपि मेरो बाल्यकाल भनौँ अथवा ऊ भनौँ मैले स्वयं त्यति बेला त्यस्तो सृजनाहरू नगरे पनि त्यो माहौलमा म हुर्केँ होइन, त्यो मैले कसैले लेखिरहेको देखेँ, कसैले कविताहरू पढिरहेको होइन, कसैले चाहिँ अब श्लोक मन्त्र होइन मन्त्रहरू चाहिँ उच्चारण गरिरहेको होइन, त्यो सुन्दा जुन किसिमको एउटा आनन्द आउँथ्यो नि होइन, पछि गएर सायद अब ती कुराहरू पनि अब
आफ्नो त्यो सिर्जना क्षेत्रमा लाग्नको लागि एउटा प्रेरणा दिएको हुनुपर्छ। हजुर, जुन मेरो मनमा चाहिँ एउटा जिज्ञासा उत्पन्न भयो कि तपाईँ चाहिँ एउटा व्यवस्थापन संकायको विद्यार्थी पनि हुनुहुन्छ है, अङ्ग्रेजी विषय पढाउनुहुन्छ। हजुर, तपाईँको मनमा चाहिँ जुन 2052-53 चाहिँ म साहित्य कर्मतिर लागे है, त्यति बेला चाहिँ मेरो मनमा साहित्यिक चेता आयो भन्नुभयो है, जुन व्यवस्थापन संकायको विद्यार्थीको मनमा चाहिँ त्यो साहित्यिक चेत चाहिँ कसरी पलायो होला, कुन भावले चाहिँ तपाईँलाई छोयो होला त, त्यति बेलाको समयलाई सम्झन चाहनुहुन्छ? हजुर, यो एकदमै होइन यो गाह्रो कुरा पनि छ। हजुर, किन भन्दाखेरि होइन म एउटा व्यवस्थापनको विद्यार्थी कसरी म चाहिँ यो साहित्यको क्षेत्रमा लागे त होइन भन्दाखेरि त्यति बेलाको समयमा के थियो भने जुन नेपाली पढेकोले चाहिँ साहित्य राम्रो लेख्छ भन्ने भाव थियो नि त धेरैको, तर अहिले चाहिँ धेरै नेपाली विषय पढेकोले मात्रै होइन कि अरूले पनि राम्रा राम्रा सृजना धेरै राम्रा कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। त्यो एउटा अब एउटा भनाइ छ नि, जस्तो अब जन्मसिद्ध भनेर भन्छन् कि भन्छन् होइन, अवश्य पनि एउटा जन्मजात पनि भन्छन् है, मेरो सायद त्यो किसिमको पहिल्यैदेखिको एउटा अन्तर्मनमा होइन यस्तै कुराहरूसँग रमाउने सिर्जनाहरूमा रमाउने होइन सिर्जना गर्न मन लाग्ने त्यो एउटा वातावरणमा त्यो हुर्केको भएको नाताले पनि होइन, र ती शब्दहरूले मलाई बढी चाहिँ अब ती शब्दहरूसँग बढी घुलमिल भएको कारणले होइन यो क्षेत्रमा चाहिँ लाग्नको लागि म पुस्तकालयमा जाँदाखेरि पनि मैले आफ्ना व्यवस्थापनका पुस्तकहरूभन्दा बढी साहित्यिक पुस्तक मैले पढेर बसेँ होला, अथवा मैले घर लाइब्रेरीबाट पनि होइन त्यस्ता पुस्तकहरू लिएर होइन उपन्यासहरू भयो होइन अलिक रोचक आफूले अब चर्चित व्यक्तित्वहरूका होइन त्यस्ता चाहिँ पुस्तकहरू लिएर गएर पढ्थेँ होइन, र सायद एउटा त्यही कारणले हुनुपर्छ होइन मेरो चाहिँ अब कलम पनि बिस्तारै साहित्यिक रचनामा बढी चाहिँ केन्द्रित भयो। जुन हामीले साहित्यिक कर्म गर्छौँ एकदमै साहित्यप्रतिको मोहले चाहिँ हामीलाई तानिरहेको हुन्छ, साहित्य एउटा मिठास त्यस्तो फल हो जहाँ चाहिँ एकचोटि हामी साहित्यमा त्यहाँ रमाउन थाल्यौँ भने चाहिँ त्यो मोहले चाहिँ हामीलाई कहिले पनि त्यहाँ मोह त्यो तानिरहेको हुन्छ कि, चुम्बकले फलामलाई ताने जस्तै एउटा साहित्यिक व्यक्तित्वलाई चाहिँ साहित्यले त्यो तानिरहेको हुन्छ। हजुर, तान्का धेरै कारणहरू हुन्छन् होइन, किनभने साहित्य भनेको नै एउटा के हो भन्दाखेरि एउटा मिठो एउटा चाहिँ एउटा भान्साघर हो है, र त्यो भान्साघरमा होइन जब चाहिँ त्यहाँ गएर त्यहाँका परिकारहरू जुन खाने एउटा होइन जब मान्छेलाई एउटा ऊ लाग्छ नि होइन, उसले त्यो भान्सा कहिले छोड्न चाहन्न होइन, धेरै परिकार धेरै किसिमका परिकार पाकेको ठाउँमा होइन त्यो भान्सा उसलाई चाहिँ एकदम प्रिय लाग्न थाल्छ। त्यस्तै साहित्य पनि साहित्यमा पनि विभिन्न होइन विभिन्न विधाहरू होइन हरेक विधाहरू छन्, र ती विधाहरूमा उसको मन भुल्न थाल्छ होइन, उसको उसले चाहेको कुरा सायद त्यहाँ पायो भने ऊ कहिले त्यहाँबाट निस्कन चाहँदैन। यहाँ चाहिँ यो कृतिभित्र कपिल लामिछाने है प्राध्यापक डाक्टर पनि हुनुहुन्छ उहाँ चाहिँ, अनि शशी पन्थीज्यूले चाहिँ लेख्नुभएको, हाम्रो नै वर्तमान अध्यक्ष शशी पन्थीज्यू एक प्रकारको उहाँको प्रेरणा पनि छ, र उहाँलाई मैले एकदमै यो कृति प्रकाशन हुनुमा म है हाम्रा अनन्य मित्र होइन पत्रकार मित्र शशी पन्थीज्यूलाई पनि म एकदमै सम्झिन चाहन्छु, उहाँलाई चाहिँ नमन गर्न चाहन्छु, र उहाँको होइन यो कृति प्रकाशन हुनुमा उहाँको ठुलो देन छ। यो कृति कहिले प्रकाशन हुन्थ्यो म भन्न सक्दिनँ, तर होइन उहाँले जुन किसिमले होइन एउटा प्रेरणा दिनुभयो सल्लाह दिनुभयो घचघचाइरहनु भयो होइन कृति प्रकाशनको लागि एउटा ठुलो देन उहाँकै हो। खुसी लाग्यो। गीत सुनाउ न त, गीत सुनाऊ। हजुर हुन्छ, गीत सुनाऊ के, दुई तिनवटा मैले कविता पनि सुनाएँ, अब यसमा भएको एउटा गीत होइन सुनाऊ। यो बाल गीत भनेर मैले एउटा रचना गरेको छु, यो मैले गुनगुनाएर होइन यसलाई सुनाउन चाहन्छु। टिम टिम गर्ने तारा होइन जुन जस्तै बन, टिम टिम गर्ने तारा होइन जुन जस्तै बन, फलाम होइन पितल होइन सुन जस्तै बन, फलाम होइन पितल होइन सुन जस्तै बन, यो देशको भाग्य खुल्छ,
यो देशको भाग्य खुल्छ तिम्रै जाँगरमा हरियाली छाउने छ सुख बगरमा साँच्चै तिमी मुरलीको धुन जस्तै बन साँच्चै तिमी मुरलीको धुन जस्तै बन फलाम होइन पितल होइन सुन जस्तै बन फलाम होइन पितल होइन सुन जस्तै बन हरेक पलको महत्त्व छ हरेक पलको महत्त्व छ खेर फाल्नु हुन्न अवसरलाई जानी जानी कमाक्नु हुन्न नेपाली हो नेपालीको खुन जस्तै बन नेपाली हो नेपालीको खुन जस्तै बन फलाम होइन पितल होइन सुन जस्तै बन सगरमाथा उच्च शिर सगरमाथा उच्च शिर तिम्रो बनो साना सगरमाथा उच्च शिर तिम्रो बनो साना वीर पुर्खाको गाउनु सधैँ तिमीले गुण गान नेल्सन मण्डेला र बानकी मुन जस्तै बन नेल्सन मण्डेला र बानकी मुन जस्तै बन फलाम होइन पितल होइन सुन जस्तै बन फलाम होइन पितल होइन सुन जस्तै बन कस्तो मिठो गरी लेख्नु भएको यो बाल कविता है हजुर यो मैले धेरै पहिला लेखेको यो मैले स्कुलमा विद्यालयमा प्रायः सुनाउने पनि गर्छु र यो गीत सुन्दा खुसी पनि हुन्छन् केही प्रेरणा होस् उनीहरूलाई चाहिँ अब ए यस्तो बन्नु पर्ने रहेछ भन्ने एउटा गीतबाट पनि उनीहरूले केही सिकुन् भन्नको लागि त्यसको लागि चाहिँ तपाईँले यो गीत चाहिँ लेख्नु भएको थियो जुन क्षितिज नियाल्दा साउनको 28 गते प्रकाशन गर्नुभयो है त्यो दिन विमोचन गरियो हजुर हजुर विमोचन गर्नुभयो त्यो कृति अनि त्यसपछि यो थुप्रै पाठकहरूले पढिसक्नु भयो होला पाठकहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ त यो कृतिको बारेमा अनि पाठकहरूबाट अब जो जसले पढ्नुभएको छ उहाँहरूले राम्रो छ भन्नुभएको छ है अब साँच्चै अब राम्रै भएर नै भन्नुहुन्छ होला है अब कसैले अब केही त्रुटिहरू छन् भने त्यसमा भन्नु पनि हुन्छ होइन अब आगामी चाहिँ अब कृतिहरूमा अब त्यस्ता कृति होइन यदि त्रुटिहरू छन् भने अब नदोहोरिने होइन दोहोरिन नदिने चाहिँ प्रतिबद्धता पनि गर्छु होइन किनकि एउटा प्रथम कृति निकाल्दाखेरि अब धेरै कमी कमजोरीहरू हुने गर्छन् होइन वर्षक यसमा कमी कमजोरीहरू त्यस्तो रहोस् भन्ने कुरामा त म सचेत छु होइन यसमा चाहिँ हाम्रा आदरणीय यस पुस्तकका समीक्षक होइन प्राध्यापक डाक्टर कपिलदेव लामिछानेको उहाँको समीक्षा रहेको छ उहाँले यो पुस्तकको बारेमा उहाँले गहन एकदम चाहिँ धेरै यसलाई अध्ययन गरेर उहाँले चाहिँ समीक्षा गर्नुभएको छ र सुझाव सल्लाहहरू दिनुभएको छ यसमा भएका कुराहरू उहाँले चाहिँ राख्नुभएको छ आफू होइन आफ्नो मनमा लागेका कुराहरू यो कृतिको विषयमा कमलजी अहिले चाहिँ नेपाली साहित्यको जुन साहित्यिक आकाश चाहिँ फराकिलो भएको छ है तपाईँ चाहिँ एउटा सिसासको अध्यक्ष पनि हुनुहुन्छ है नेपाली साहित्यलाई राम्रोसँग बुझ्नुभएको पनि छ अहिले चाहिँ नेपाली साहित्यको जुन साहित्यिक फाँट छ नि त्यसलाई कसरी निहाल्नु भएको छ हजुरले अहिलेको सन्दर्भमा भन्नुपर्दा हाम्रो साहित्यिक फाँट एकदमै उर्वर छ है हजारौँ होइन स्रष्टाहरू है विभिन्न विधामा उहाँहरूले कलम चलाउनु भएको छ एकदम होस्टेमा होइसै गर्नुभएको छ क्या एकदम खुसी लाग्छ होइन हो केही मतलब चाहिँ अब साहित्यिक सिर्जना होइन गर्ने क्रममा केही चाहिँ त्यस्तो किसिमको ऊ पनि हुनसक्छन् होइन अलिकता चाहिँ साहित्य सिर्जनाको मर्म विपरीत कुराहरू पनि आएको हुनसक्छ है त्यो हुनु स्वाभाविकै हो किनकि अब ठुलो भेलमा होइन विभिन्न किसिमका चाहिँ कङ्कड पत्थरहरू होइन त्यस्तो कुराहरू पनि बग्नु स्वाभाविकै हो है त्यो कुरालाई हामीले चाहिँ अब अन्यथा लिनु हुँदैन तर चाहिँ साहित्यको चाहिँ भविष्य सुन्दर छ है र साहित्यलाई सबै पाठकहरूले मतलब चाहिँ हरेक विधाका आफ्ना आफ्ना श्रोताहरू हुनुहुन्छ होइन पाठकहरू है सबैको लागि चाहिँ विभिन्न साहित्यिक सिर्जनाहरू भइरहेका छन् होइन खास गरी पछिल्लो समयमा गजल विधा धेरै मौलाएको छ कविताभन्दा पनि गजल होइन अहिलेका युवा पुस्ताहरूमाझ गजल विधा एकदमै लोकप्रिय छ हजारौँ
युवाहरूले चाहिँ गजललाई गजल सृजना गर्ने गजल सुन्ने है अरु कविता गीत भन्दा पनि गजलमै बढी रमाइरहेको पाउँछु हजुर हजुर कमल जी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रममा जुन अहिले चाहिँ हेरिरहनु भएका दर्शकहरूलाई कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ छोटोमा सम्पूर्ण दर्शकहरूलाई सर्वप्रथम हार्दिक नमन व्यक्त गर्न चाहन्छु है सम्पूर्ण साहित्यिक पारखीहरू जो जो हुनुहुन्छ साहित्यलाई माया गर्दै जानुहोस् साहित्यकारहरूलाई माया गर्दै जानुहोस् सम्मान दिँदै जानुहोस् है यदि कसैमा आफ्ना बालबालिकाहरूमा यदि चाहिँ साहित्य सिर्जना गर्ने यदि उहाँहरूमा प्रतिभा छ त्यस्ता प्रतिभाहरूलाई हैन मतलब चाहिँ फल्ने फुल्ने मौका दिनुहोस् है त्यही नै हो होइन अब साहित्यका पुस्तकहरू अध्ययन गर्ने गर्नुहोस् अन्य सोस होइन धेरै समय चाहिँ अहिले अब जस्तो अब मोबाइलमा समय बिताउने होइन भन्दा पनि साहित्यिक पुस्तकहरू अध्ययन गरेर धेरै कुराहरू हासिल गर्न सकिन्छ आफ्नो समाजको एउटा वस्तुस्थिति समाज कति कतातिर गइरहेको छ है समाजमा के हुनुपर्ने के भइरहेको छ है त्यो साहित्यले चाहिँ त्यो दिशाबोध गर्ने भएको हुनाले त्यस्ता साहित्यिक सिर्जनाहरूलाई हजुरहरूले पनि माया गरिदिनुहोस् है भन्न चाहन्छु हजुर आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार कमल पोखरेल निश्चलज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकी सुख दुःखकै साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार